हेलो एभ्रिवान, गुड मर्निङ। अब चाहिँ म काठमाडौँदेखि झापासम्मको यात्रा गर्दैछु। अहिले चाहिँ म भैँसी पार्टीमा छु। मेरो यात्रा चाहिँ सुरु भइसक्यो। अहिले चाहिँ बिहानको 5 बजेको छ भनौँ न, ठ्याक्कै 4 बजेर 58 मिनट गएको छ। अब चाहिँ म कोटेश्वर हुँदै जानेछु। 5 बजे चाहिँ एकदम रोड खाली खाली छ, राम्रो छ। ओहो, चिसो धेरै छ यार, चिसो एकदमै धेरै बढेको छ। 5 बजे चाहिँ एकदमै खाली खाली हुँदो रहेछ। मान्छेहरू 6 बजेदेखि लगभग चाहिँ भिड हुन्छ होला। भैँसीपाडीदेखि रिङ रोड हुँदै जानेछु म चाहिँ, सिन्धुलीको बाटो हुँदै। ओहो, लास्टै चिसो। बाटो चाहिँ एकदम खाली छ। बिहानको राति भएर हो, मान्छेहरू उठ्ने बेला भएको छैन, भर्खर भर्खर उठ्नु थाल्दैछ। यो चाहिँ भैँसी पार्टी हो। भैँसी पार्टी हुँदै अब नक्खु हुँदै रिङ रोड निस्किन्छ, अनि त्यसपछि कोटेश्वर हुँदै, अनि त्यसपछि जाने हो झापा सिन्धुलीको बाटो हुँदै। चलाउनु पनि एकदमै गाह्रो भइरहेछ चिसोले गर्दा। त्यही माथि मैले यो ग्लोभ्स लगाएको छु। ग्लोभ्सले खै थाहै पाउँदैन हौ कसरी के हो। अब चाहिँ कहीँ पेट्रोल पम्प हेरेर फुल ट्याङ्क गराउने, अनि त्यसपछि जाने। पेट्रोल पम्प बन्द रहेछ। ठिकै छ, अर्को ठाउँ हेरौँला। अझै पनि अँध्यारो छ है, के कस्तो देखिरहेछ खोइ भिडियोमा चाहिँ। यो चाहिँ चौरापथ रोड हो। यहाँबाट चाहिँ सिधै गएर कोटेश्वरबाट उता लाग्ने हो। चिसोले गर्दा ब्याट्री चाहिँ छिटो ड्रेन हुन्छ। हेरौँ कतिसम्म रेकर्ड गर्न पाउँछु। म रेकर्ड गर्नेछु। ब्रान्ची रिङ रोड एकदमै खाली छ है, खाली। वाउ, राम्रो छ एकदमै। रिङ रोडमा अब लगभग गाडीहरू पनि चल्न थालिसकेको छ, लोकल गाडीहरू। बाइकहरू पनि बिस्तारै निक्लिँदैछ। अँध्यारोले केही पनि देखिँदैन होला। अब चिसो भयो, बिस्तारै जाउँ। लास्टै चिसो छ है काठमाडौँमा चाहिँ। काठमाडौँमा आयो भने चाहिँ हराइने रहेछ है, फर्स्ट टाइम आयो भने चाहिँ। कुन बाटो कता हो केही थाहा नहुने है। वान वेमा छिरिने रहेछ, अनि बाटो फेरि कता कता जाने, गल्ली छ सबैतिर। जता पनि हेऱ्यो एउटै बाटो देखिन्छ होइन। अनि जाम फेरि त्यस्तै छ हो। कोटेश्वर सिधै रहेछ। त्यहाँ चाहिँ मैले बोर्ड हेरेँ होइन, सिधै देखाइरहेको छ। ल, उज्यालो भइसकेको छ, मान्छेहरू उठ्न थालिसक्यो। लोकेसन बिना चाहिँ काठमाडौँमा नहिँड्नु होला, लोकेसन हेरेर मात्रै। म लोकेसन हेरेर पनि म त हराएँ पनि है, कता हराएँ म। आधी घन्टाको बाटो मलाई 1.5 घन्टा लाग्यो पुग्नलाई। घुम्दा कता हो। काठमाडौँ चाहिँ अब उठ्यो भन्दा हुन्छ, मान्छेहरू बिस्तारै उठ्न थालिसक्यो। गाडीहरू पनि पुरा चल्न थालेछ। अघिसम्म थिएन होइन, हिँड्दै आइसक्यो। जाम नहुँदै कोटेश्वर कटौँ भनेको म चाहिँ। 5:10 भइसकेको छ नि त, त्यही भएर पुरा गाडीहरू चल्न थालिसक्यो अब चाहिँ। यो चाहिँ कोटेश्वर हो। चिसो चाहिँ कति धेरै, ग्लोभ्स लाउँदा पनि जाडो भइरहेछ क्या मलाई। कुदाउनु अप्ठ्यारो पनि भइरहेछ है। बाटोमा चाहिँ कतै पेट्रोल पम्प हेरेर ट्याङ्क फुल गराउनु पऱ्यो भनेको। ल, अब चाहिँ काठमाडौँ छोड्यो है। काठमाडौँबाट सिधै झापा। म चाहिँ अब आउँदाखेरि जस्तै होइन, सेम जाँदा पनि गर्छु। यो काठमाडौँबाट चाहिँ यो बनेपा कि काभ्रे के भन्दै होइन, यो सिन्धुलीको बाटो हुँदै जान्छु। अनि विमानसम्म, विमानबाट फेरि उता चतराको बाटो हुँदै, गाईघाट चतरा हुँदै इटरी निस्किन्छु। इटरीबाट चाहिँ सिधै झापा। धुलीखेल आएपछि चाहिँ ढुक्क हुन्छ क्या। बिहानको आइसहरू छुट्न थालिसकेको छ है। अब चाहिँ यो आइसहरू सबै भरे उता भेटिन्छ क्या, सिन्धुलीको बाटोमा धुलीखेल हुँदै। जालो छ कुन ठाउँमा थाहा छैन। यहाँ रहेछ तेल। हजुर, फुल ट्याङ्क गरिदिनु नि। फुल ट्याङ्क।
हुन्छ हुन्छ ट्याङ्क फुल भयो अब चाहिँ ढुक्क भयो है जहाँ रोक्यो पनि भयो जसरी पनि भयो बिस्तारै बिस्तारै चट्टा अब चाहिँ एकैचोटि म खाजा खाने ठाउँमा रोक्नु पर्ला उज्यालो भयो भनेको राति नै छ क्या बाइकमा दुःख पनि छ है मजा पनि एकदमै छ क्या आनन्द तर बाइक चाहिँ बिग्रिनु हुँदैन होइन ए सलल एकदम राम्रो नि दामी अब चाहिँ उज्यालो भइसक्यो होइन म चाहिँ अब खाजासाजा खाइसकेँ हिँडेको अब बाटोमा चाहिँ यस्तो राम्रो भ्यूहरू पनि देख्न सकिन्छ है अब चाहिँ ननस्टप जाने हो एकैचोटि विमानमा रोक्ने हो विमानसम्म चाहिँ विमानदेखि चाहिँ गाईघाट चतरा हुँदै जाने हो बाटो चाहिँ खतरा छ क्या दामी छ जोस् घुमाउरो भए पनि होइन पिच चाहिँ छ क्या एकदम पिच रोड छ राम्रो छ भ्यू चाहिँ खतरा छ होइन म चाहिँ ओह्रालो लागिसकेँ ओह्रालो झरेको यो चाहिँ सिन्धुलीको बाटो है क्यामेरा सेटिङ मिलाउन अलिकति गाह्रो छ तल आयो माथि आयो कस्तो आउँछ क्या त्यो भएर चाहिँ मिलाउन गाह्रो हुन्छ त्यही पनि अन्दाजमै अब के गर्ने हेर्नु मिल्दैन यही रहेछ क्या लाइफको एक्सपिरियन्स भनेको चाहिँ होइन कति ठुलो पहाड बाटो फेरि त्यस्तै छ है लेफ्ट छ राइट छ होइन यस्तै हो म नबोले पनि होइन भिडियो चाहिँ अब हेर्दै गर्नु होला अब खै के बोल्ने भिडियोमा है यस्तो राम्रो भ्यूहरू देख्न सक्नुहुन्छ माथि बादल लागिरहेछ रसी पुल भन्दो रहेछ यसलाई चाहिँ कति सानो एउटा गाडी मात्रै छिर्नु रहेछ क्या यो चाहिँ बर्दिवास चाहिँ यहाँदेखि 130 किलोमिटर रहेछ है तर म बर्दिवास जाँदिनँ म चाहिँ विमान हुँदै जाने हो पछाडि गाडीहरू टन्नै आयो गाडी र म लगभग सँगसँगै छौँ क्या अब एकछिन अघि खाजा खानु रोकेँ होइन त्यस्तै 15-20 मिनट बसेँ बाटो खराब आयो है ल एकदम उयो छ यहाँ चाहिँ अब खै ठाउँ कुनै कुनै ठाउँ यस्तो छ होइन अलिकति 100-200 मिटर नत्र बाँकी त सबै राम्रै छ ओहो यहाँदेखि मङ्गलटार चाहिँ 9-8 किलोमिटर रहेछ मङ्गलटार भन्ने ठाउँ 7:18 गएछ अब चाहिँ बाटो चाहिँ यस्तो छ है ल अब यो चाहिँ खोला त्यहाँ छ बाटो यो हो बसले पनि सातो खान्छ हौ यत्रो बस पनि कस्तो स्पिडमा आयो क्या यत्रो बस पनि यो बस चाहिँ खासमा यहाँ लोकल भएर चाहिँ कुद्नु पाएको हो होइन नत्र चाहिँ यो बाटो पाउँदैन कुद्नलाई लोकल चाहिँ अब यही ठाउँको लागि मात्रै हो नत्र अब हाम्रो अब पूर्वदेखि काठमाडौँ आउनु पऱ्यो भने चाहिँ होइन झापा मोरङ सुनसरी जताबाट पनि के अरे उता बर्दिवास हुँदै जानुपर्छ ठुलो बसहरू चाहिँ उता हेटौडाको बाटो हो क्या यो चाहिँ हाइस कुद्ने मात्रै हो यस्तो बसहरू चाहिँ यहाँ के अरे यो लोकल मात्रै हो मैले जहाँसम्म बुझेअनुसार चाहिँ लोकल भन्नाले यही ठाउँ यो सिन्धुलीभरि मात्रै अब जस्तो हाइसहरू चाहिँ हिँड्नु पाउँछ हाइसहरू हिँड्दैन यतैबाट हो ठुलो गाडीहरू चाहिँ उता हेटौडा हुँदै जान्छ चितवन हेटौडा हुँदै यस्तो हाइसहरू चाहिँ अब यो बाटो हिँड्छ मजाले गाडीहरू क्या स्पिड कुदाउँछ क्या गाडी कुदाउनेहरू त एकदम एक्सपिरियन्स हुन्छ नि त है डेली कुदाउने काम हुन्छ यिनीहरूको अनि अब कामै यही हो मतलब बाटो यही पर्छ उनीहरूलाई थाहा हुन्छ क्या कुन टर्निङ पछि कुन आउँछ भन्ने कुरा पनि अब कहाँनिर ओभरटेक गर्नुपर्ने होइन सबै कुरा
थाहा हुन्छ क्या उनीहरूलाई, त्यही भएर कस्तो स्पिड कुदाउँछ क्या, उनीहरूलाई त मतलबै हुँदैन। तर अब हामी भनेको त कहिलेकाहीँ हिँड्ने हो होइन, थाहा हुँदैन बाटो कुन पछि कस्तो आउँछ होइन। टर्निङमा पनि यिनीहरूले त खतरा घुमाउँछ क्या गाडी। ठ्याक्कै दुईवटा हाइस छिर्ने मात्रै छ क्या यहाँ चाहिँ, दुईवटा बस चाहिँ गाह्रै हुन्छ। त्यही भएर यहाँ चाहिँ यो बाटो चाहिँ बस हिँड्नु दिँदैन रहेछ क्या। नेपाल थोक भन्ने चाहिँ 15 किलोमिटर रहेछ यहाँबाट। बाटो खतरा होइन त, पाहाडै पाहाड है। आउँदाखेरि चाहिँ मैले ग्लोभ्स लगाएको थिइनँ कि, तर जाँदा अब फर्किँदाखेरि चाहिँ ग्लोभ्स लाउनै पऱ्यो क्या, एकदम चिसो छ कि हात। ग्लोभ्स लाउँदा पनि हात कस्तो अब चिसो भएर थाहै टच गर्दा पनि थाहा नहुने क्या, त्यस्तो चिसो भएको छ। यता पनि चिसो छ, त्यस्तो धेरै त चिसो छैन, त्यही पनि हातमा चाहिँ धेरै चिसो हुने। अहिले चाहिँ बिहानको 7:26 गएको छ यो बाटोसम्म आइपुग्दाखेरि काठमाडौँबाट। ओह्रालो रहेछ क्या, पुरै ओह्रालो। वहीँदेखि काठमाडौँदेखि आएको ओह्रालो छ क्या अहिलेसम्म चाहिँ। उकालो चढ्नु पऱ्यो कि छैन, अब उकालो छ, उकालो पनि आउँछ। अब चाहिँ लगभग ग्राउन्डमै आइयो क्या, तल एकदमै। अब चाहिँ उकालो छ होला सायद। ग्लोभ्स लाउँदा पनि चिसो भइरहेछ क्या, हावा छिरिरहेछ। मङ्गलडार रहेछ है, मङ्गलडार यो चाहिँ होइन, खाजासाजा खाने ठाउँ। पानी कहाँबाट आयो यहाँ? मोमो यहाँ त झन् खतरा पानी छ त हौ। छेपिन्छ होला, बिस्तारै जानुपर्छ। ल यहाँ चाहिँ बाटो कता हो? यतैबाट त होला नि। ठाउँ बाटोहरू चाहिँ यस्तो छ कि, कुनै ठाउँ हो, नत्र त खोलाले गर्दा रहेछ कि, नत्र त बाटो त एकदमै राम्रो छ। ल राम्रो आयो बाटो चाहिँ। अब कुनै ठाउँमा चाहिँ त्यस्तो छ कि, नत्र त बाटो त एकदमै राम्रो। दामी होइन त भ्यू अनि यतिको कहीँ भेटिन्छ? सिन्धुलीको बाटो चाहिँ यस्तो छ है। खतरा बाटो, दामी बाटो, दामी मजाले जान्छ क्या, मजाले राम्रो छ बाटो। बर्दिवास 115 किलोमिटर रहेछ यहाँबाट है। फेरि अहिलेको जस्तै आयो बाटो। यहाँ पनि फ्लुटो गयो लेखिरहेछ। यत्रो खाल्डोमा पऱ्यो यार, खाल्टै देखिनँ क्या मैले। सानो गयो त, धन्न ह्यान्डल चाहिँ डह्रो पक्रेको थिएँ र मात्रै, नत्र म आज लड्थेँ यार। ऊ फेरि यस्तै आउँछ क्या, देखिँदैन, एकैचोटि देखिन्छ हो। खाल्डो पनि खतरा छ क्या। ल नम्बर 1 बाटो आयो फेरि। अब बाइक एकचोटि हेर्नु पर्ला। सानो खाल्डोमा पस्यो त अनि भरेको गाग्री देख्यो भने सायद राम्रो हुन्छ अरे, राम्रो होस्। अघि जस्तो खाल्डो चाहिँ नहोस् यार, झन्डै गयो यार। सेट अब त्यस्तो आयो भने चाहिँ एकदम स्लो गर्ने हो।
फेरि त्यस्तै आयो। अब चाहिँ फ्लुट भइ आयो कि यहाँ चाहिँ एकदम स्लो गर्छु म। स्लोमा जाने हो। ठाउँ चाहिँ यस्तै छ क्या, के गर्ने। सुन्तलाहरू पनि पाउँदो रहेछ है। यहाँ चाहिँ तपाईँ ऐना देख्न सक्नुहुन्छ। यो चाहिँ किन लगाएको मलाई थाहा भएन। यो धेरै छ, आमा कति धेरै। यता भ्यू, यता ऐना छ यस्तो। यो चाहिँ के धार्मिक आस्था रहेको छ। यहाँ चाहिँ मान्छेहरूले आएर ऐना लगाउने गर्दो रहेछ। मन्दिर पनि रहेछ यहाँ। ऐना छ। गाडीको नम्बरहरू लेखेको हुँदो रहेछ यहाँनिर। यो चाहिँ के अब त्यस्तो एक्सिडेन्टहरू नहोस् भनेर होला सायद। भ्यू चाहिँ यस्तो छ है। ल अब चाहिँ हामी जाउँ। ऐना यता पनि रहेछ। भ्यू चाहिँ यस्तो राम्रो देखिन्छ कि। खिच्दिनँ भनेको है, खिच्नै पऱ्यो क्या ठाउँ देखेर। यहाँबाट खुरकोट चाहिँ 15 किलोमिटर रहेछ। यस्तो छ क्या बाटो। रिङ्गटै लाग्छ क्या। ओहो भ्यू। दामी छ कि ठाउँ चाहिँ। बाटो पनि एकदमै खतरा छ। ट्रनिङ कति धेरै छ आमामा। तेरिका यहाँबाट बर्दिवास चाहिँ 90 किलोमिटर रहेछ। तर म बर्दिवास जाँदिनँ। त्यो विमानबाटै उतै म लेफ्टतिर लिन्छु। आमा भ्यू त खतरा छ होइन। बाटो पनि खतरा छ एकदमै। दामी छ कि। कुदाउनु पनि डेन्जर छ हो यहाँ त। मुटु काम्ने बाटो छ अनि आमामा। यहाँ त एक मिस गेम फिनिस हो नि त। त्यस्तो छ। त्यही भएर एकदम केयरफुल भएर चलाउनु पर्छ यहाँ गाडी बाइकहरू चलाउँदा चाहिँ होइन। ल राम्रो बाटो आयो। ल भ्यू चाहिँ दामी छ कि। अहिले चाहिँ म विमानबाट लेफ्ट साइड लागिसकेको छु। अब म चाहिँ यो चतरा गाईघाट हुँदै इटहरी कान्छी चोकमा निक्लिन्छु। अनि इटहरीबाट चाहिँ झापा जान्छु।
सिधै गयो भने चाहिँ त्यो विमानबाट सिधै गयो भने चाहिँ बर्दिवास पुग्छ। त्यताको बाटो चाहिँ अलि राम्रो छैन, त्यही भएर चाहिँ म यो विमानको बाटो जाँदैछु गाईघाट हुँदै। यो बाटो चाहिँ एकदम राम्रो छ क्या, कहीँ खाल्डोहरू केही पनि छैन होइन, एकदम राम्रो क्लियर बाटो चाहिँ एकदम राम्रो छ कि। म अब यहाँ विमान आइपुग्दा चाहिँ होइन, मैले खाना पनि खाएँ, रेस्ट पनि गरेँ एकछिन। अनि अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि 11:50 गएको छ। बाइकमा आउनुभयो भने चाहिँ होइन यही बाटो आउनु होला, पूर्वबाट यो चतराको बाटो गाईघाट हुँदै। यो चाहिँ म जस्ट विमानबाट लेफ्ट साइडतिर लागेको अलिकति भित्र हो यो देख्नुभएको ठाउँहरू चाहिँ। राम्रो छ बाटो। यो बाटो चाहिँ कटारी गाईघाट होइन, धरान चगाडी। म चाहिँ गाईघाट हुँदै 89 किलोमिटर रहेछ अझै। म चाहिँ धरान होइन इटरीबाट निस्किन्छु। म पहिला पनि त्यहीँबाट आएको थिएँ होइन, त्यो खान्छी चोकी के भन्दो रहेछ। अलिकति विन्डी सुकिन सक्छ है स्पिडले गर्दाखेरि। यो चाहिँ कमला नदी पुल रहेको छ। यो पुल धेरै ठुलो रहेछ, लामो पनि। म चाहिँ छिटो पुग्ने भन्दा पनि होइन, अब बिस्तारै जाने, रेस्ट गर्दै जाने होइन। अनि कति बजे पुगिन्छ त्यो अब मतलब भएन। अब यस्तो टार्गेट राखेको भए चाहिँ त्यो अनुसार कुदाउनु हुन्थ्यो होइन, तर मेरो त्यस्तो टार्गेट केही पनि छैन। म चाहिँ अब रेस्ट गर्दै होइन, भिडियोहरू खिच्दै अनि बिस्तारै बिस्तारै जाने भनेर नि। म चाहिँ बिहान 5 बजे हिँडेको काठमाडौँबाट, भैँसीपाटीबाट। यो विमान ठ्याक्कै आइपुग्दाखेरि चाहिँ 11:30 जस्तो भएको थियो क्या। अब त्यहाँदेखि यता चाहिँ अब कति लाग्ने हो थाहा छैन होइन, बिस्तारै जाउँ। बाटो त एकदमै राम्रो छ। उताको चाहिँ अब पहाड थियो, पहाड सक्यो है। अब यो चाहिँ पुरै तराई नै होला सायद। यो अब तराई जस्तो होइन, पुरै अब फ्ल्याट छ। आइसहरू भर्खर आउँदैछ है। यो अब कुन ठाउँको थाहा भएन। ग्लोभ्स चाहिँ मैले खोलेको है। अब गर्मी भयो क्या यता। अब यो विमान गटेपछि त्योभन्दा उता चाहिँ अब पहाड थियो नि त, त्यही भएर हल्का चिसो थियो। यता त छैन, अब दिउँसो पनि भयो। विमानबाट यता लागेपछि त पुरै फ्ल्याट छ क्या, यस्तो उकालो ओह्रालो छैन है। हल्का टर्निङहरू चाहिँ रहेछ। बाटो त यस्तो खाली छ क्या। अब त्यो बिहानको गाडी जाने गाडीहरू गइसक्यो नि त, त्यही भएर चाहिँ यो बाटो एकदम खाली छ क्या। अलिअलि अब थोरै मात्रै आउँछ। त्यसै पनि यो बाटोहरू हल्का खाली नै हुँदो रहेछ, खासै धेरै भिडभाड चाहिँ हुँदैन है। ठाउँ चाहिँ यस्तै छ। अब यो खाली छ, अब यसमा त अब 100+ पनि कुदाउन मिल्छ क्या। बाटो चाहिँ यस्तो फ्री छ क्या। कटारी गाईघाट चतरा धरान 78 किलोमिटर गाईघाट। 12 बजे है। अब कति बजे पुगिन्छ आज झापा चाहिँ थाहा छैन। मेरो अगाडिको भ्लग हेर्नुभएको छैन भने नि हेर्नु होला, झापा टु काठमाडौँ भनेर होइन, झापादेखि काठमाडौँ। अब यो चाहिँ रिटर्न हो कि काठमाडौँदेखि झापा।
झापादेखि काठमाडौँ चाहिँ साह्रो परेको थियो है। आउँदा त यता फर्किँदाखेरि चाहिँ खासै गाह्रो लागेन मलाई के। अब सुरुमा त अब बाटो थाहा हुँदैन नि त होइन, हल्का अब पहिला गाडीमा मात्रै गएको, फर्स्ट टाइममा अब बाइकमा चाहिँ कस्तो के हुन्छ थाहा हुँदैन है। जाँदाखेरि चाहिँ बिस्तारै गयो क्या। अब अहिले आउँदा पनि बिस्तारै नै छ, त्यस्तो त स्पिड त छैन, तर पनि हल्का कन्फिडेन्ट आउँदो रहेछ क्या। टाढा छ नि अझै हाम्रो गाईघाट कहिले पुग्नु होइन, इटहरी कहिले पुग्नु, इटहरीबाटै लाग्छ अझै। इटहरीबाट त्यस्तै 1.5 घन्टा जस्तो लाग्छ होला झापा बस्नु, झापासम्म पुग्नु। मलाई सिन्धुलीको बाटो पनि मन पऱ्यो क्या एकदमै, किनभने त्यहाँ चाहिँ कस्तो हेर्दाखेरि चाहिँ एकदम नर्भस हुन्छ होइन। के अरे अब त्यो कत्रो हाइटमा छ नि त है बाटो, आमामा क्या हाइटमा छ। अनि अब चलाउँदा गएपछि चाहिँ अब त्यहाँ गएपछि चाहिँ त्यस्तो फिल नहुने क्या, त्यस्तो उकालो छैन क्या, त्यस्तो एक्कासी त्यो अब हुन्छ नि एकदम हाइटमा त्यस्तो एकैचोटि छैन क्या। तर अब यता के अरे इलाम फिदिम ताप्लेजुङतिर गयो भने चाहिँ हो, त्यतातिर चाहिँ एकदम ठाडो उकालो छ क्या। यो चाहिँ यताको चाहिँ मलाई त्यो सिन्धुलीको बाटो चाहिँ एकदम ठाडो उकालो लागेन। बाटो चाहिँ एकदमै घुमाउरो छ, एकदमै घुमाउरो छ है। टर्निङ त कति हो कति होइन, एकदम सर्फ जस्तो छ क्या एकदम उयो बाटो त। अनि एकदम त्यो हुन्छ नि अब टर्निङ त धेरै, अब उता इलामतिरको बाटोमा पनि टर्निङ त छ, तर एकदम ठाडो उकालो छ क्या त्यता चाहिँ। तर यो सिन्धुलीको बाटो चाहिँ त्यस्तो ठाडो छैन क्या, एकदम मजाले होइन 3-4 गियरसम्म मजाले उक्लिन्छ क्या। अब 5मा चलाउँदा नि चलाउँछु भन्दा नि हुन्छ क्या। तर उता इलामतिरको बाटोमा चाहिँ 5मा चाहिँ कुदाउनु सक्दैन होइन, एकदम गाह्रो छ। तर यसमा त 5मा नभए लास्ट 4मा चाहिँ मजाले जान्छ क्या। अब म चाहिँ 4 गियरमा गएको होइन, अब ठाउँ त कति ठाउँ त 5 भयो, 4 गियरमा चाहिँ एकदम मजाले क्या। अब त्यो उकालो त्यस्तो छँदै छैन क्या, तर टर्निङ चाहिँ धेरै छ, टर्निङ चाहिँ लास्टै छ क्या। तर इलामतिरको बाटो गयो भने चाहिँ उकालो एकदम ठाडो उकालो क्या। अब त्यसमा त 1मा होइन 2मा मात्रै कुदाउनु पर्ने क्या। अब कतै कतै 3-4 हुन्छ, नत्र त 1 र 2 मात्रै क्या, 2सम्म त्यस्तो ठाडो उकालो छ क्या एकदम। तर यो सिन्धुलीको बाटो चाहिँ एकदमै राम्रो, एकदमै बेस्ट हो। आफूलाई थाहै हुँदैन क्या कहाँ उकालोसम्म गइसकेको छु भनेर। अनि माथिबाट तल हेर्नुपर्छ, म यत्रो माथि कसरी आइपुगेँ भन्ने जस्तो हुन्छ क्या, त्यस्तो फिलै हुँदैन, त्यस्तो उकालो नै छैन क्या। तपाईँलाई काठमाडौँ चाहिँ जान मन छ होइन सिन्धुलीको बाटो हुँदै भने एकचोटि आफ्नो बाइक या स्कुटर सर्भिस गराएर जानुभयो भने चाहिँ ढुक्कसँग जाँदा हुन्छ क्या, कहीँ केही बिग्रिन्छ भन्ने हुँदैन क्या। बाटो चाहिँ त्यस्तो राम्रो छ क्या। अब 99% चाहिँ अब बिग्रिने चान्स हुँदैन होइन। अब 1% बिग्रिहालेछ भने नि बिचबिचमा ग्यारेजहरू कति छ क्या। अब त्यस्तो ठाउँमै छ क्या, त्यस्तो अभरै पर्दैन। तर हुँदैन क्या त्यस्तो। अब म पुगे पनि फर्केँ पनि होइन, तर त्यस्तो प्रब्लम आएन, किनकि बाटो एकदमै नम्बर 1 छ क्या, एकदमै राम्रो। त्यही भएर जे होस् सिन्धुली हुँदै काठमाडौँ जाँदाखेरि राइड गर्दा चाहिँ ढुक्कसँग आउँदा हुन्छ, त्यस्तो केही प्रब्लम हुँदैन, एकदमै राम्रो छ। अब एकैचोटि सायद म इटहरीदेखि उताको मात्रै गर्नेछु, किनकि भिडियो एकदमै लामो हुन्छ होइन। अब त्यही भएर बेस्ट ठाउँहरूको मात्रै रेकर्ड गर्नु पऱ्यो नि त होइन, हेर्दाखेरि पनि बोरिङ नहोस् न। अब भिडियो चाहिँ यहीँ स्टप गर्नुपर्छ होला है, बाँकी चाहिँ म इटहरीदेखि उता लागेपछि गर्नेछु। त्यही पनि अँध्यारो भएन भने है, यस्तै दिउँसो भयो भने मात्रै रेकर्ड गर्छु, नत्र राति रेकर्ड गरेको त केही देखिँदैन पनि है राम्रोसँग। त्यही हो। इटहरीदेखि चाहिँ झापासम्म मैले रेकर्ड अन गरेको थिएँ, तर रेकर्ड भएन रहेछ, त्यही भएर मैले रेकर्ड गर्न सकिनँ। र म झापा चाहिँ लगभग 6 बजेतिर पुगेको थिएँ। यति नै हो मेरो काठमाडौँदेखि झापासम्मको यात्रा चाहिँ।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद।